Sponsored by Rajhans Refined Soybean Oil, अनन्त भोग ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार, एटी कार्पेट, कार्पेट किन्दा एटीको लोगो हेर्न नभुल्नुहोला। फन पार्टनर चोको फन, हाइजिन पार्टनर सफ्टी, भोटिङ पार्टनर IME Pay, न्युज एजेन्सी नेपाल, डिजिटल पार्टनर OSR Digital, marketed by Key Advertising. नमस्कार अनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन SD र OSR डिजिटल। यो हो मेगा रियालिटी सो डान्स च्याम्पियन, स्पोन्सर्ड बाई राजहंस रिफाइन्ड सनफ्लावर ओइल, एटी कार्पेट, चोको फन, अनन्त भोगको पिसा आटा। हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी र हाम्रो भोटिङ पार्टनर रहेको छ IME Pay भन्दै हाम्रो कार्यक्रमको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छौँ र कार्यक्रमको श्रृङ्खलालाई अगाडि बढाउन भन्दा पहिले हामी हाम्रो जजहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते। हाम्रो पहिलो जज हुनुहुन्छ भेरी ब्युटिफुल एन्ड ट्यालेन्ट आस्मा विश्वकर्मा। गरी हामीसँग हुनुहुन्छ हाम्रो अर्को जज ब्युटिफुल अनि स्विट 16 निरुता सिंह। र त्यसै गरी हिजोकै हाम्रा अतिथिज्यूहरूले हामीलाई साथ दिँदै हुनुहुन्छ। हाम्रो अतिथि जज हुनुहुन्छ भेरी ह्यान्डसम ट्यालेन्टेड एक्टर सिङ्गर जीवेश सिंह गुरुङ। नमस्ते। त्यसै गरी अतिथिका रूपमा हुनुहुन्छ हामीसँग हिजो चाहिँ आज पनि साथ दिँदै हुनुहुन्छ धीरज राई। हामीलाई फेरि साथ दिँदै हुनुहुन्छ हाम्रो गायक गजलकार हाम्रो अतिथि हुनुहुन्छ वीरेन्द्र मालाकार। आज इलिमिनेसन डे रहेको छ र बाँकी 7 प्रतिस्पर्धीको प्रस्तुति आज हामी यस मञ्चमा हेर्नेछौँ र आज रिजल्ट डे पनि रहेको छ। अन्त्यसम्म हेर्दै गर्नुहोला। अघिल्लो हप्ताको भोटको आधारमा यहाँलाई आज रिजल्ट पनि भन्नेछौँ। तपाईँहरू तयार रहनुहोस्। फुलु तपाईँ तयार हुनुहुन्छ? एकदम। तपाईँहरू तयार हुनुहुन्छ कन्टेस्टेन्ट? र आजको लागि पहिलो प्रस्तुति दिन आउँदै हुनुहुन्छ टिम साजनबाट DSPD ग्रुप। नमस्कार, हामी DSPD ग्रुप। अहिले हामी चाहिँ विभिन्न राउन्डहरू पार गर्दै टप 16 सम्म प्रवेश गर्न सफल भएका छौँ। हाम्रो नेपाल चाहिँ विभिन्न भाषा संस्कृतिले भरिपूर्ण देश हो र यही भाषा र संस्कृतिलाई निरन्तर रूपमा जगेर्ना गर्ने प्रयास चाहिँ हामी डान्स च्याम्पियनको थ्रोबाट गरिरहेका छौँ। आशा छ हजुरहरू पनि आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुहुन्छ र हाम्रो ग्रुप DSPDलाई अगाडिसम्म बढाइदिनुहुन्छ। अगाडि मात्र होइन, यो डान्स च्याम्पियन सोको चाहिँ हामीलाई विजेता बनाइदिनुहुन्छ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ र हामीलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला, हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला भन्न चाहन्छु। जय नेपाल, जय नृत्य।
यो मयुरी नाच मलाई चाहिँ एकदमै राम्रो लाग्यो। निरुता म्याम कस्तो लाग्यो हाम्रो डिएसपिडीको यो प्रस्तुति यहाँलाई? सबैभन्दा पहिला त यो नेसनल टेलिभिजनमा तपाईँले यो हाम्रो यो कल्चरलाई दर्शाइदिनु भएकोमा थ्याङ्क यू सो मच म्याम। हाम्रो देशको यो कल्चरलाई अगाडि बढाउनको लागि तपाईँहरू जुन चाहिँ डिएसपिडी ग्रुप अघि बढ्नु भएको छ त्यसलाई साँच्चै नै तपाईँले निभाउनु भएको छ। यो पर्फर्मेन्स मेरो लागि सगरमाथा छुने पर्फर्मेन्स हो। थ्याङ्क यू सो मच। आसमाजी यो डान्स फर्म चाहिँ पढ्दै आएको तर सुन्दै आएको तर कहिले पनि मैले लाइभ देख्न नपाएको भएकोले होइन एकदमै मजा आयो। मलाई चाहिँ एकदमै बवाल लाग्यो होइन। र थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच। एकदमै तोप लाग्यो। अल द बेस्ट। जीवेश सर, मलाई चाहिँ 20 वर्ष अगाडिको याद आयो। त्यो बेला हामी स्कुल पढ्दै गर्दाखेरि काठमाडौँ आएका थियौँ। त्यो बेलामा ऐश्वर्य सिल भन्ने हुन्थ्यो। रानी ऐश्वर्यको नाममा एउटा प्रतियोगिता हुन्थ्यो। नेपालभरिको सबै स्कुलको विद्यार्थीहरू आएर चाहिँ भाग लिने गर्थ्यो र हामीले चाहिँ कौडा नृत्य लिएर आएका थियौँ। म चाहिँ त्यसमा गाउने टिममा परेको थिएँ अनि अर्को बाँकी टिममा चाहिँ उहाँहरू नाच्ने टिममा पढ्नु भएको थियो। हाम्रै टिमको 2टा टिम थियो। अनि त्यो बेलामा यो ठ्याक्कै यो डान्स देखाइएको थियो क्या। हामीभन्दा अगाडिपट्टि ठ्याक्कै यो डान्स आएको थियो अनि हामी चाहिँ यस्तो डराएको थियो कि यस्तो खतरनाक यो डान्स लिएर आयो हामीलाई जित्ने भइनाल्यो अब भनेर वी आर भेरी स्केयर्ड। अनि त्यो बेला म सानै थिएँ अनि ठ्याक्कै त्यो 20 वर्ष अगाडिको सब चिजहरू मलाई फिल भयो अहिले आउँदाखेरि चाहिँ। सो आई रियली फेल सो नाइस वाचिङ यु गाइज लाइक दिस लाइभ ओभर हियर। थ्याङ्क यू सो मच वान्स सेकेन्ड फर सेयरिङ आवर कल्चर। गड ब्लेस यु अल। थ्याङ्क यू। थ्याङ्क यू सर। वीरेन्द्र सर एउटा भनाइ छ, देशको लागि बाँच र देशको लागि मर र देशको लागि केही गर भन्ने कुरालाई भाइ बहिनीहरूले आफ्नो कल्चरलको यो जुन डान्स देखाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद। र हामी नेपाली र नेपाल कल्चरमा धेरै धनी छौँ भन्ने कुरालाई तपाईँले प्रतिनिधित्व गर्नुभएको छ र सम्पूर्ण जनतालाई म यो अनुरोध गर्दछु कि उहाँलाई धेरैभन्दा धेरै भोट दिएर जोगाइदिनु हुन पनि अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। धीरज सर, भूगोलमा हामी सानो होला तर संस्कृति कल्चरमा हामी संसारको सबैभन्दा धनी देश हो। लेखेर राख्नुहोस् कि संसारमा पहिचानको लागि लड्नुपर्छ भने हाम्रै संस्कृति गाउनुपर्छ हामीले। सो म सल्युट गर्छु र मलाई थाहा छ यस्तो गीतमा यस्तो नृत्यहरूमा भ्युज आउँदैन। आई नो भेरी वेल। तर अरबौँ अरू भ्यू आए पनि 10 भ्युज आए पनि मेरो लागि यही सम्मानपूर्वक छ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच सर। र यस डिएसपिडी यहाँहरूको रिजल्टको नतिजा हामी कार्यक्रमको अन्त्यमा भन्नेछौँ। यति बेला पनि यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ। हामी नेपाली भाषा र संस्कृतिले भरिपूर्ण देश हाम्रो नेपाल र यही भाषा र संस्कृतिको निरन्तर रूपमा जगेर्ना गर्ने प्रयास हामी डान्स च्याम्पियन मार्फत गरिरहेका छौँ र आशा छ हजुरहरू पनि आफ्नो भाषा र संस्कृतिलाई पक्कै पनि माया गर्नुहुन्छ र हजुरहरू आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुहुन्छ भने कृपया प्लिज हामीलाई धेरैभन्दा धेरै भोट गरेर यो सोको विजेता बनाइदिनु हुन म हजुरहरू समक्ष अनुरोध गर्दछु। स्वदेश तथा विदेशमा रहनुहुने हजुरहरू सम्पूर्णले हामीलाई आइएमई पे एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ भने यदि हजुरहरू स्वदेशमै हुनुहुन्छ र हामीलाई हेरिराख्नु भएको छ र माया गर्नु चाहनुहुन्छ भने कृपया आफ्नो मोबाइलको मेसेज बक्समा गएर DCN लेख्नुहोस् र एउटा स्पेस दिनुहोस्, 03 टाइप गर्नुहोस् र यसलाई सेन्ड गरिदिनुहोस् 33001। नभुल्नुहोला 03 हाम्रो भोटिङ कोड रहेको छ। हजुरहरूको एक भोटले पक्कै पनि हामी यो सोको विजेता बन्न सक्छौँ। त्यसैले हामीलाई धेरैभन्दा धेरै भोट गरेर माया दिनुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। जय नेपाल, जय नृत्य। थ्याङ्क यू सो मच डिएसपिडी ग्रुप। यति बेला गएर आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। आजको एपिसोडमा हाम्रा 7 प्रतिस्पर्धीले आफ्नो प्रस्तुति दिनुपर्ने थियो तर टिम रोशनबाट आज नेसन सुस्लिङ मगरले आफ्नो प्रस्तुति दिने छैनन् किनकि उहाँको प्र्याक्टिसको क्रममा केही एक्सिडेन्ट भएको हामीले जानकारी पायौँ। के भएको छ यसको जानकारी हामीलाई रोशन सरले गराउनुहुन्छ। रोशन सर प्लिज स्टेजमा आइदिनु न। यहाँको टिमबाट नेसनले प्रस्तुति दिने छैनन्, के भएको छ एकपटक हाम्रो दर्शकलाई जानकारी गराउनु छ यहाँले। सर्वप्रथम सबैजनालाई नमस्कार। अस्ति नै चाहिँ हाम्रो रिहर्सलहरूमा प्र्याक्टिस गर्ने बेला नेसन भाइको एउटा स्टन्ट गर्दाखेरि चाहिँ लेफ्ट सोल्डरमा चाहिँ प्रब्लम आएको छ। सो उसको ल्यान्डिङ चाहिँ लेफ्ट सोल्डरमा चाहिँ भएको छ। त्यसले गर्दा चाहिँ उसको चाहिँ सोल्डरको जो बोन हुन्छ त्यो चाहिँ 2 इन्च बढी माथि सिफ्ट भएको छ अनि अलिकति क्र्याक भएर मसल्स पनि क्र्याक भएको छ त्यहाँको। अनि त्यसले गर्दा चाहिँ आज पर्फर्मेन्स गर्न पाएको छैन।
सो त्यही भएर चाहिँ उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ अनि उहाँको अपरेसन भइरहेको छ अहिले कन्टिन्यू सो अपरेसन गर्नु पर्यो यस म्याम अनि अब अपरेसन पछि डक्टरले अब के भन्नुहुन्छ सपना थियो मेरो डान्स च्याम्पियन जितेर घरको लोन तिर्ने त्यही सपना पुरा गर्नको लागि चाहिँ मैले धेरै प्र्याक्टिस गरेको थिएँ मिहिनेत गरेको थिएँ र प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले एउटा नयाँ चिज नयाँ ट्राई गरौँ भनेर फ्लिप गराएको थिएँ सो त्यो गर्दाखेरि चाहिँ म चिप्लेर लडेँ र मेरो लेफ्ट सोल्जरको बोन चाहिँ भाँचेको छ डाक्टरले चाहिँ 1 महिनासम्म रेस्ट गर्नु भन्नुभएको छ र यो पालिको डान्स च्याम्पियन मैले जित्ने सपना पुरा गर्न सकिनँ आशा छ डान्स च्याम्पियन सिजन 2 फेरि आउँछ होला र सिजन 2 मा चाहिँ म यो आफ्नो सपनालाई चाहिँ पुरा गर्नेछु र सम्पूर्ण डान्स च्याम्पियनमा जति पनि पार्टिसिपेटरहरू हुनुहुन्छ सबैलाई मिस यु सो मच र हाम्रो निरुता म्याम आसमा म्यामलाई पनि धेरै मिस गरेको छु मैले यो डान्स च्याम्पियन चाहिँ हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ टप टु 12 सबैजना डिजर्भिङ हुनुहुन्छ सबैजनालाई धेरै मिस गरेको छु बेस्ट अफ लक गाइज एन्ड मिस यु सो मच आई विल बी ब्याक सुन थ्याङ्क यू सो मच हामी सबैको प्रार्थना छ नेसन चाँडोभन्दा चाँडो ठिक भएर यहाँ फेरि यो स्टेजमा पर्फर्म गरेको देख्न पाऊँ हामीले गेट वेल सुन नेसन वी लभ यु छिटोभन्दा छिटो नेसन शीघ्र स्वास्थ्य लाभको कामना र यहाँ आएर आफ्नो धमाकेदार प्रस्तुति फेरि दिनुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई हामी यति बेला के भन्न चाहन्छौँ भने आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला हेर्नुहोस् तपाईँहरूले पर्फर्म गर्नुहुन्छ जुन जोसँग पर्फर्म गर्नुहुन्छ हामीलाई पनि यस्तो रमाइलो लाग्छ कुन तपाईँहरूले स्टेप गर्दा हामी नै हाम्रो सासै बन्द होला जस्तो हुन्छ जोससँग पर्फर्म गर्नुपर्छ तर जोस सँगसँगै आफ्नो होस पनि राखेर गर्नुपर्छ प्लिज थ्याङ्क यू सो मच निरुता म्याम र निरुता म्यामको यो भनाइ सँगसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउने क्रममा यति बेला भएको छ छोटो व्यापारिक विश्रामको Sponsored by Rajhans Refined Soybean Oil, Ananta Bhog brand को पिसा आटा स्वाद र स्वास्थ्यको भण्डार, AT कार्पेट किन्दा AT को लोगो हेर्न नभुल्नुहोला। फन पार्टनर चोको फन, हाइजिन पार्टनर सॉफ्टी, voting partner IME Pay, news agency Nepal, digital partner OSR Digital, marketed by Key Advertising. Welcome back to Dance Champion! र धीरज सर यदि हजुरले अप्ठ्यारो मान्नु भएन भने मेरो एउटा सानो रिक्वेस्ट है हजुरले प्लिज नाइ त भन्नु न पनि बिचमा यसो हामीलाई यसो इन्टरटेनमेन्ट गराउनुहुन्छ कि सर प्लिज तिमी रुँदा एक्लै हुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ तिमी रुँदा एक्लै हुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ तिमी रुँदा Thank you so much धीरज सर Thank you so much sir र यति बेला आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ Thank you so much बिचमा हामी दुःख दिइरहन्छौँ यस र प्रस्तुतिलाई जोड्ने क्रममा यति बेला स्टेजमा आउँदै हुनुहुन्छ टिम साजनबाट मनिष र हिमाल कालो केसमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमै बिताउँला जीवन कालो केसमा रेलीमै
सो मच र म यहाँ मनिष र हिमाललाई बोलाएँ यहाँ हिमाल मात्र हुनुहुन्छ हजुर सर गएको पछिल्लो सुटदेखि उसलाई धेरै बिरामी भइरहेको थियो त्यही पनि गर्छु भनेर चाहिँ कोरियो गरिसकेको थियो हिजो बिहानसम्म सकिसकेको थियो कोरियो अझै धेरै एकदम कामजोर हुन्छ नि ज्वरो आएर चाहिँ ह्यापी बर्थडे हो मनिषको बर्थडे आज ह्यापी बर्थडे ह्यापी बर्थडे मनिष ह्यापी बर्थडे मनिष र हिमाल भनेको हाम्रो डान्स च्याम्पियनको म जहिले पनि भन्छु हाम्रो एन्टरटेनर हो फुल प्याकेज एन्टरटेनमेन्टको फुल प्याकेज हो हाम्रो थ्याङ्क यू सो मच म्याम तपाईँहरू दुईजना एक अर्काको परिपूरक हो त्यो किनभने तपाईँले उहाँको पार्ट पनि तपाईँले उहाँको लागि पनि आफूले पर्फर्मेन्स गर्नुभयो तपाईँहरू परिपूरक एक अर्काको एकजनामै तपाईँहरू दुईजना छ तपाईँहरूको लागि के मनिष यहाँ सन्चो हुनु न त्यसैले आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ Once again, happy birthday! Happy birthday! निरुता म्यामले त कमेन्ट गरिहाल्नु भयो आसमाजी मिरेकल म त जादु लाग्यो कि किनकि कस्तो अब हुन्छ नि दुईजनालाई देखिरहेको होइन तपाईँ एक्लै गर्दा पनि कस्तो बबाले गर्नुभयो क्या तपाईँले थ्याङ्क यू सो मच मलाई आजको पर्फर्मेन्स मात्रै एकदमै ओरिजिनल लाग्यो तपाईँको पर्फर्मेन्स एकदमै आजको पर्फर्मेन्सको लागि थ्याङ्क यू सो मच अल द बेस्ट फर्स्ट अफ अल ह्याप्पी बर्थडे ब्रदर एन्ड गेट वेल सुन मनिष ब्रदर अनि दुईजना नाचिरहेको ठाउँमा चाहिँ एकजना गरेर नाच्नु भनेको इट निड लट्स अफ करेज एकदम धेरै एनर्जी चाहिन्छ धेरै सोच्नुपर्ने हुन्छ एउटा ट्रमादेखि पास हुनुपर्छ क्या म जाउँ कि नजाउँ मैले पनि क्विट गरौँ कि टाइपको फिलिङ्सहरू आउँछ र यो भनेको चाहिँ एउटा लिडरसिपको राम्रो क्वालिटी पनि हो आई रियली वान्ट टु सल्युट युर करेज ब्रदर थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच सर धीरज सर के भन्न चाहनुहुन्छ मैले पनि कतिपल्ट आफ्नो पर्फर्मेन्स दिनु अगाडिको एक दिन अगाडिसम्म ठिकै हुन्छु कुनै वेदरको कारणले गर्दा हाम्रो स्वर सुकिदिन्छ कि झन्डै त्यही अवस्था नै मलाई लाग्यो होइन यति भनिरहँदाखेरि अझ यो पर्फर्मेन्स बवाल हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो तर पनि केही ल्याकिङ चाहिँ मैले फिल गरेको छु है आई नो अब अल एन्ड अल इट्स तपाईँको एउटा मनमा चोट पर्दाखेरि हुन्छ नै त्यो भएर आजको पर्फर्मेन्सलाई मैले चाहिँ नम्बर दिने हो भने एकदम विचार गरेर यो कन्सिडर गरेर दिने थिएँ द्याट्स इट थ्याङ्क यू सर थ्याङ्क यू सो मच सर वीरेन्द्र सर के भन्न चाहनुहुन्छ सर्वप्रथम त अब दुईजनाले गर्ने भन्ने पर्फर्मेन्समा एकजनाले यति राम्रो पर्फर्मेन्स दिनुभयो त्यसको लागि धेरै धेरै बधाई छ भाइलाई एउटा भनिन्छ नि भोक लाग्दाखेरि खाएको खानाको टेस्ट त्यो अरूमा हुँदैन अर्कोचोटि भाइले त्यही टेस्ट पाउनुहुनेछ डोन्ट वरी है किप पेसेन्स र अर्कोचोटि तपाईँले एकदमै ब्रिलियन्ट गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु र भाइको पर्फर्मेन्स पनि बवाल छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सर र हिमाल आज यहाँले एक्लै प्रस्तुति दिनुभयो तर पनि हाम्रो दर्शकले यहाँको प्रस्तुति हेरिरहनु भएको होला यति बेला यहाँले भोट अपिल गर्न सक्नुहुन्छ थ्याङ्क यू सर थ्याङ्क यू सबैमा नमस्ते म हिमाल सुनार र मनिष नेपालीको तर्फबाट र हामी बुटोलबाट हजुरहरूले धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ र हामीलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर DCN स्पेस 0707 हाम्रो भोटिङ कोड रहेको छ 33001 सेन्ड गर्न सक्नुहुनेछ ल IMA एप डाउनलोड गरेर पनि धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच हिमाल थ्याङ्क यू सो मच यति बेला प्रस्तुतिलाई नै जोड्ने क्रममा आउँदै हुनुहुन्छ टिम बिस्ट ब्रदर्सबाट द फ्युचर क्रू मायाले बाँध्यौ लौ रेशम देउतालाई भाकी खाउ कसम मनैमा माया बग्यो सलला आँखैमा तिमी आउँछ झलला हे पार्यो भुतुकै हे मार्यो भुतुकै ती
पीरती पास करो मन मस्त गए पीरती पास करो मन मस्त गए I got my swagger back. Let's get it on. Thank you सबैले, thank you so much. फ्युचर क्रू को यो प्रस्तुति अब मलाई चाहिँ अब बवाल लाग्यो होइन. Thank सो you. लेट्स हियर इट फ्रम आवर गेस्ट धीरज सर. के भन्न चाहनुहुन्छ? एकदम बवाल. थ्याङ्क यू वन्डरफुल. तपाईँको जुन किसिमको फास्ट मोमेन्ट अनि प्लस तपाईँको त्यो झट्काहरू ओभर छ क्या. वान अफ द बेस्ट पर्फर्मेन्स नै हो यो. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू. म चाहन्छु थ्याङ्क यू सर. वीरेन्द्र सर. वीरेन्द्र सर. म त स्पिचलेस नै छु. यति राम्रो, यति इन्टरनेसनल स्ट्यान्डर्डको डान्स, यति मेहनत, यति यो जुन तडप झपट भनौँ न, यो यताउता, यो मैले कल्पना गरेको भन्दा बाहिरको देखेँ आज. थ्याङ्क यू सो मच सर. अल द बेस्ट भन्न चाहन्छु. निरुता म्याम. फ्युचर क्रू. यस म्याम. थ्याङ्क यू सो मच म्याम. थ्याङ्क यू म्याम. अनि कोरियोग्राफर बेस्ट ब्रदर. फ्युचर क्रू. तपाईँहरू हाम्रो डान्स च्याम्पियनको शान हो. थ्याङ्क यू सो मच. कस्तो खुसी लाग्छ तपाईँहरूको पर्फर्मेन्स हेरेर. तपाईँहरूले कहिले निराश गर्नु भएन. लास्ट टाइम तपाईँहरू कतिजना, एकजनालाई जो चोट लागेको थियो हाम्रो बुद्ध इज ब्याक. यो हो नि हाम्रो बुद्ध. एकदमै खुसी लाग्यो तपाईँहरूको पर्फर्मेन्स देखेर. जहिले पनि तपाईँहरूले हामीलाई खुसी बनाउनु भयो. यो पर्फर्मेन्स मेरो लागि सर्वोत्कृष्ट, सगरमाथा छुने अनि फर्स्ट क्लास डबल स्पिड. राजीव सर. कोरियोग्राफरलाई एकदमै ह्याट्स अफ भन्न चाहन्छु. हि हेज डन अ भेरी गुड जब. अनि यो जो ब्रदरले चाहिँ टगो डाङ्गो गर्नुभयो नि, जोस चाहिँ एकदम रहेछ यो टिममा भनेको त्यहाँ पनि प्रष्ट हुन्छ. दिस गाइज हेर्दाखेरि चाहिँ साँच्चै यो फ्युचर ग्रुप नै हो. अनि अल द बेस्ट. यहाँ मात्र होइन कि फर्दर फ्युचरमा अझै धेरै राम्रो काम गरेर देख्न पाऊँ, इन्टरनेसनल प्लेटफर्ममा पनि पर्फर्म गरेर देख्न पाऊँ. बेस्ट विसेस फ्रम माई साइड. थ्याङ्क यू सो मच सर. आसमाजी. स्टार्टिङमा जुन बोन ब्रेकिङ थियो, त्यसपछि टाउको छिराएर गर्ने त्यो फर्मेसन एकदमै बवाल लाग्यो. अनि त्यसपछि भुत्तुकैवाला स्टेप दामी लाग्यो. अनि पास गरेको राम्रो थियो होइन, तर त्यसपछि चाहिँ हल्का क्रास भयो है. हजुरहरूले पनि फिल गर्नुभयो होला. र ओभरअल एकदमै बवाल लाग्यो. एन्ड एट लास्ट थ्याङ्क यू म्याम. थ्याङ्क यू सो मच. टप लाग्यो. थ्याङ्क यू. ओके, थ्याङ्क यू सो मच आसमाजी. र यस, द फ्युचर क्रू, यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ. नमस्ते सबैजनालाई. हामी चाहिँ द फ्युचर क्रू टिम 20देखि चितवनबाट. हजुरहरूलाई हाम्रो डान्स मनपर्छ भने हजुरहरूले हामीलाई भोट गर्न सक्नुहुन्छ. हामीलाई भोट गर्नको लागि सबैजनाले हामीलाई भोट गर्न सक्नुहुन्छ आइएमई पे एप डाउनलोड गरेर. र नेपालमै हुने जनताहरूले हामीलाई भोट गर्न सक्नुहुन्छ. तल स्क्रिनमा छ सबै. एउटा कुरा भन्छु ल लास्ट. मलाई निरुता म्यामको 6मा चाहिँ एकचोटि किस गर्नु मन छ. लास्ट सालैदेखि मुभी हेर्थेँ.
Same here, ma'am. Same here. Luckiest person in this world. जबकि म्यामले अलाउ गरिसक्नु भयो। यस्तो क्युट मान्छेले भनेपछि कसरी नाइ भन्ने। आजसम्मकै मेरो लाइफको सबभन्दा क्युटेस्ट किची। Oh my god. Thank you so much, the future crew. Okay. Thank you. प्रस्तुति हामी हेर्नेछौँ तर यति बेला भने बेला भएको छ छोटो व्यापारिक विश्रामको। हामी आउनेछौँ, हेर्दै गर्नुहोला डान्स च्याम्पियन। Sponsored by Rajhans Refined Soybean Oil, अनन्त भोग ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार, एटी कार्पेट किन्दा एटीको लोगो हेर्न नभुल्नुहोला। फन पार्टनर चोको फन, हाइजिन पार्टनर सफ्टी, भोटिङ पार्टनर IME Pay, न्यूज एजेन्सी नेपाल, डिजिटल पार्टनर OSR Digital, मार्केटेड बाई की एडभर्टाइजिङ। ब्रेक पछि फेरि हामी त फर्केर आइसक्यौँ। अब अर्को कन्टेस्टेन्टलाई त बोलाउनु पर्ने हो, तर त्योभन्दा पहिला चाहिँ निशानजी हामी एकचोटि स्पोन्सरहरूलाई सम्झिनु पर्यो। यस, हामीसँग हुनुहुन्छ राजहंस रिफाइन्ड सनफ्लावर ओइल, अनि यति कार्पेट, चोको फन, अनन्त भोगको पिसाता, हाम्रो हाइजिन पार्टनर रहेको छ सफ्टी, र हाम्रो भोटिङ पार्टनर रहेको छ IME Pay भन्दै हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ। टिम युमी बलामीबाट आउँदै हुनुहुन्छ स्टेजमा सुप्रिम र दिपिना। डान्स हेरिहाल्यौँ होइन, अब हामी धेर के कुरा गर्नु। जिपेश सर, अब भनिदिनुहोस् न यो इलास्टीवाला डान्स कस्तो थियो? इट वाज भेरी नाइस, मलाई राम्रो लाग्यो एकदमै। जो यहाँले पर्फर्म गर्नुभयो राम्रो लाग्छ। थ्याङ्क यू सो मच। निरुता म्याम, दिपिना एन्ड सुप्रिम, फाइनली वेलकम ब्याक। र यो जुन चाहिँ इलास्टिक योसँग यो प्रप्स लिएर तपाईँहरूले पर्फर्म गर्नुभयो, सजिलो त डेफिनेटली छैन यसमा होइन, एकदमै गाह्रो छ यो। र त्यो कुरालाई कति राम्रोसँगले तपाईँहरूले मिलाएर त्यो सङ सेलेक्सन पनि तपाईँहरूको त्यस्तै राम्रो लाग्यो मलाई होइन। त्यो सँगसँगै यो पर्फर्म गरेको यति राम्रो हाम्रो कोरियोग्राफर, एकदम राम्रो यो अटेम्प्ट हो। मेरो लागि यो पर्फर्मेन्स फर्स्ट क्लास, नम्बर 1, डबल स्पिड। भेरी नाइस। आसमाजी, आज तपाईँ एकदमै क्युट देखिनु भइरहेछ एज अलवेज। सधैँ नै क्युटै देखिनुहुन्छ यस। र सुप्रिम जी पनि एकदमै ह्यान्डसम देखिनु भएको छ। हाई। र तपाईँहरूको पहिलाको पर्फर्मेन्स भन्दा आज त धेरै नै दामी छ। एकदमै मजा आयो। र हाम्रो ब्युटिफुल कोरियोग्राफर, वेल डन, एकदमै मजा आयो।
र आजको तपाईँहरूको पर्फर्मेन्समा मलाई सबभन्दा मन परेको डान्समा डिसिप्लिन भनेको अब जस्तै तपाईँहरूले इलास्टिकलाई खुट्टाबाट छुट्न दिनु भएन, हातबाट छुट्न दिनु भएन, टाउकोबाट छुट्न दिनु भएन। त्यो कुरा चाहिँ एकदमै बेस्ट लाग्यो किनकि एकदमै गाह्रो हुन्छ तर तपाईँहरूले एकदमै ब्युटिफुल्ली सिङ्क्रोनाइज गर्नुभयो। थ्याङ्क यू सो मच। यस्तै गर्दै जानु है। थ्याङ्क यू सो मच। अल द बेस्ट। थ्याङ्क यू सो मच आसमाजी। धीरज सर के भन्न चाहनुहुन्छ सुप्रिम र दिपिनालाई? फर्स्ट अफ अल यो तपाईँले गर्नुभएको डान्स नै एकदमै गाह्रै हो। जुन प्रकारले तपाईँले प्रपहरूलाई चलाउनु भयो, जुन प्रकारले चाहिँ योसँग काम गर्नुभयो, मलाई हरेक छेड चाहिँ लाहे काहीँ फुस्किन्छ कि भनेर के मनमा भइ नै रह्यो। सो भन्छ नि के अरे वाइज म्यान दे डोन्ट डु डिफ्रेन्ट थिङ्स, दे डु द थिङ्स डिफ्रेन्टली। सो तपाईँले नयाँ प्रस्तुत तरिकाले दिनुभएको छ। भेरी गुड एकदम राम्रो छ। वीरेन्द्र सर लभली कपाल, लभली पर्फर्मेन्स, एकदमै लभली लाग्यो। र त्यो कस्तो चट्ट के ठ्याक्क खुस्काउला कि जस्तो लाग्यो तर नखुस्किने के त्यो ट्याक्क के त्यो इलास्टिकमा पनि जादु भएको जस्तो लाग्यो मलाई चाहिँ। पहिलोचोटि देखेँ यो यस्तो खालको पर्फर्मेन्स, एकदमै मन पर्यो। अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच सर। र यस सुप्रिम र दिपिना यहाँहरूलाई थाहा छ आज रिजल्ट डे रहेको छ र यहाँ रिजल्ट त हामी अन्तिममा भने नै छौँ। यति बेला यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ। सबैजनालाई मेरो तर्फबाट नमस्कार। हामी टिम युमी बलामीबाट म दिपिना श्रेष्ठ, म सुप्रिम मगर। र तपाईँहरू सबैले हाम्रो डान्स मन परेछ भने हामीहरूलाई भोट गर्न सक्नुहुन्छ। हामीलाई भोट गर्नको लागि हजुरहरूले आइएमपी एप डाउनलोड गर्न सक्नुहुन्छ र हाम्रो भोटिङ कोड रहेको छ 04। अरू डिटेल्सहरू टिभी स्क्रिनमा दिएको छ। थ्याङ्क यू। थ्याङ्क यू सो मच सुप्रिम दिपिना। थ्याङ्क यू सो मच फर योर वन्डरफुल पर्फर्मेन्स। यस्तै रमाइला र उत्कृष्ट प्रस्तुतिहरू थुप्रै बाँकी छन् र यति बेला आफ्नो उत्कृष्ट प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ टिम साजनबाट द जुनियर नेपाली क्रू। नमस्कार सबैजनालाई। हामी चाहिँ द जुनियर नेपाली क्रू, हामी चाहिँ चितवनबाट हो र हाम्रो सिनियर पनि छ द नेपाली क्रू जसले चाहिँ डान्स प्लस 3 मा चितवनलाई र नेपाललाई रिप्रेजेन्ट गरेको थियो। अनि हामी चाहिँ ग्रुपमा टोटल हामी 7 जना मेम्बर छौँ र हामी 7 जना मेम्बर चाहिँ चितवनमा डिफ्रेन्ट प्लेसेसबाट छौँ। हजुरको जनताको सपोर्टले मायाले गर्दा हामी टप 16 मा पुगेको छौँ र हामी अझै आशा गर्छौँ कि हजुरहरूले हामीलाई अझै नै माथि पुर्याउनेछ र हामीलाई सपोर्ट गर्नेछ। भोलि त जाने हो। कहाँ जाने भन्छ यो? कहाँ जानु र? भोलि यसो डेटिङमा जाउँ कि भनेको। भोलि के एक दिन छुट्टी भएको थियो? सबैको डेटिङ होइन? के गर्नु यार, यो अनुहारको के दोष? ल सुता तिमीहरू रातभरि बस्ने होइन। मेरो नि भोलि यसो डेटिङ छ के हो? मलाई पनि मायालुले सम्झी कि क्या हो? तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै कुन बेला मन चोरेछौ सुटुकै तिमीलाई एउटा कुरा सुटुकै कुन बेला मन चोरेछौ सुटुकै सम्झी हुन्छु म त सुटुकै कुन बेला मन चोरेछौ सुटुकै राति आउँछौ मेरो सपनीमा सुटुकै एक दिन आइजौ अब। मलाई पनि सम्झिन त सम्झिने रहेछ मोरीले। पनीमा सुटुकै तिमीलाई सम्झी हुन्छु म त भुतुकै कुन बेला मन चोरेछौ सुटुकै कुन बेला मन चोरेछौ सुटुकै। Time to get real.
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै ए होइन के पारा हो केटा हो यो घरको भाडा नदिएको कति पैसाको भन त तिमीहरूलाई घरको भाडा दिनु पर्दैन हेड दाइ मायालुले सम्झेर बाडुली लाग्यो भनेको त घरबेटीले सम्झेर पो रहेछ खत्तमै भयो नि अरू भने त्यस्तै हो नाइट ड्रेस चाहिँ राम्रो लाउनु भएछ ओके एकदमै राम्रो थियो उहाँहरूको प्रस्तुति निरुता म्याम कस्तो लाग्यो यहाँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच जुनियर नेपाली क्रू म त बिग फ्यान थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच कस्तो चाहिँ कोरियोग्राफी कस्तो राम्रोसँगले तपाईँहरूलाई के भन्नु कुनै शब्द नै छैन के चाहिँ गर्नु भएन तपाईँहरूले यहाँनिर एक त फर्स्टमा बिगिनिङ तपाईँहरू आएर यस्तो क्याजुअली त्यो बसेको तपाईँहरूको त्यो कन्भर्सेसन एउटा त्यो केटाहरूको त्यो बदमास केटाहरूको कन्भर्सेसनदेखि लिएर होइन त्यहाँदेखि तपाईँहरूले जुन सुरुवात गर्नुभयो एक एकवटा स्टेप्स माई गड यस्तो प्राउड मोमेन्ट थियो त्यो चाहिँ यो तपाईँले जे पनि गर्नुभयो एक एकवटा मोमेन्ट के भन्ने थियो त्यो फ्लुट जुन फ्लुट बजाएर यहाँ आयो त्यहाँबाट फेरि फ्लाइङ किस गरेर यो ओहो अब मैले के भन्छु भन्ने लेखेँ कि तर मेरोमा शब्द नै भएन माई गुडनेस सर्वोत्कृष्ट सगरमाथा छुने अनि फर्स्ट क्लास नम्बर 1 डबल स्पिड लभ यु गाइस जिवेश सर एकदमै वेल कोरियोग्राफ्ड एउटा वर्ड छ खतरनाक मोबाइल थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच आसमाजी जुनियर नेपाली क्रू हाई बोइज तपाईँहरूले कहिले हँसाउने त कहिले रुवाउने जे सुकै गरे पनि जजेसको स्ट्यान्डिङ अवेसन लिन चाहिँ नचुकाउने बोइज बोइज आम नट लाइङ खज हाम्रो अडियन्स नै साँची छ तर माग कसम तपाईँहरूको आजको पर्फर्मेन्स चाहिँ मेरो तोपभन्दा नि माथि छ थ्याङ्क यू सो मच म्याम यु गाइज आर जस्ट असम थ्याङ्क यू सो मच थ्याङ्क म्याम यू सो त मच बिग फ्यान हो म चाहिँ बिगेस्ट फ्यान हो ए थ्याङ्क यू सो मच म्याम वीरेन्द्र सर वाउ भन्न चाहन्छु यो पर्फर्मेन्सको लागि एकदमै राम्रो र हामी गोर्खाली अर्थात् हामी नेपाली पनि कोही भन्दा कमी छैन भन्ने कुरा यो डान्सबाट पनि एउटा प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले डान्सको माध्यमबाट एकदम इन्टरनेसनल लेभलको डान्स थियो है यो थ्याङ्क यू सो मच र धीरज सर के भन्न चाहनुहुन्छ हाम्रो जुनियर नेपाली क्रूको प्रस्तुति अब म उहाँहरूलाई के भन्न चाहन्न म नेपाल सरकारलाई भन्न चाहन्छु यदि कलाकार देशको गहना हो भने यस्ता गहनाहरूलाई नेपाल सरकारले आफ्नै खर्चमा उहाँलाई तलब दिएर इन्टरनेसनल कम्पिटिसनहरूमा पठाउनु पर्छ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच अल द बेस्ट स्योर थ्याङ्क यू सो मच धीरज सर र यस जुनियर नेपाली क्रू यहाँले प्रस्तुति दिनुभयो कमेन्ट्स पनि सुन्नुभयो र आज हामी एलिमिनेसन डेमा पनि छौँ सो यहाँको रिजल्ट हामी एकैछिनमा भन्ने नै छौँ कार्यक्रमको अन्तिममा तर अर्को हप्ताको लागि यदि यहाँलाई हाम्रो दर्शकले मन पराउनु भएको छ भने भोटको अपिल गर्न सक्नुहुन्छ हेलो नमस्कार सबैजनालाई हामी चाहिँ द जुनियर नेपाली क्रू चितवनबाट र हामी चाहिँ टिम साजनबाट रिप्रेजेन्टिङ द नेपाली क्रू फर्स्ट अफ अल चाहिँ सबैजना हाम्रो जनताज्यूलाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु हामीले अहिलेसम्म यतिसम्म भोट गरेर यहाँसम्म पुर्याइदिएकोमा र हामीलाई अझै माथि बढ्नु छ होइन अनि सबले भोट हालिदिनु होला हामीलाई भोट गर्नको लागि चाहिँ आइएमपी एप डाउनलोड गर्नु होला अनि त्यसपछि चाहिँ एसएमएसबाट भोट गर्नको लागि चाहिँ यहाँ तल डिस्क्रिप्सनमा चलिरह होला होइन त्यहाँबाट हेरेर टक्क भोट गरे नि हुन्छ थ्याङ्क यू सो मच जुनियर नेपाली क्रू यहाँहरूको प्रस्तुतिको लागि प्रस्तुतिलाई हामी केही बेरमा जोड्ने नै छौँ तर यति बेला भने बेला भएको छ छोटो व्यापारिक विश्रामको Sponsored by Rajhans Refined Soybean Oil, अनन्त भोग ब्रान्डको पिसा आटा स्वाद र स्वास्थ्यको भण्डार,
एटी कार्पेट कार्पेट किन्दा एटीको लोगो हेर्न नभुल्नुहोला। फन पार्टनर चोको फन, हाइजिन पार्टनर सफ्टी, भोटिङ पार्टनर IME पे, न्यूज एजेन्सी नेपाल, डिजिटल पार्टनर OSR डिजिटल, मार्केटेड बाई की एडभर्टाइजिङ। हजुर, व्यापारिक विश्रामपछि पनि फेरि तपाईँलाई फेरि पुनः स्वागत गर्न चाहन्छौँ। र यस मञ्चमा फेरि प्रस्तुति लिएर स्टेजमा आउँदै हुनुहुन्छ टिम रोशन विश्वकर्माबाट सुधन र सुशान्त। मेरो बाबुहरू यो संसारमा आउन अब 3 महिना मात्र बाँकी छ। तिमीहरूको त्यो कोक्रोले कुरिरहेको छ मेरो बाबु। कति बाँकी छ अब? अब 1 2 3 महिना बाँकी छ। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आऊ न, तिमी नजिक आऊ न। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु। रात जति हुन्छ अझै तडपिरहन्छु मनको भावनालाई बुझाउँदै। म कहाँ जाउँ र म कता जाउँ र तिमीदेखि टाढामा आलो। तिमी नजिक आऊ न, तिमी नजिक आऊ न। आई एम सो सरी, तपाईँको 2टी बच्चालाई हामीले बचाउन सकेनौँ। बाबुहरू मलाई माफ गरिदेऊ। नजिक आएर मैले तिमीहरूलाई संसार देखाउन सकिनँ। आमा, यो जन्ममा नपाए पनि अर्को जन्ममा म हजुरकै कोखबाट संसार देख्न पाऊ आमा। आसमाजी स्टार्टिङ टु एन्ड मलाई एकदमै मन पर्यो। म केही भन्न चाहन्न, जस्ट निरुता म्याम कस्तो लाग्यो? एकदमै राम्रो पर्फर्मेन्स, अल द बेस्ट। र सुधन सुशान्त यहाँले कमेन्ट्स त सुनिहाल्नुभयो, यति बेला यहाँले भोटको अपिल गर्न सक्नुहुन्छ। जुन यो हामीले पर्फर्मेन्स गऱ्यौँ होइन, लाइक यो पर्फर्मेन्सको मोमेन्टभित्र चाहिँ होइन, मैले चाहिँ मेरो मम्मीलाई एकदम धेरै मिस गरेर आएको थिएँ कि होइन। मैले उसले हाम्रो कुरा पनि गरेर आएको थियौँ होइन। सायद यो पर्फर्मेन्स मेरो मम्मीले हेरिरहनु भएको छैन होला है, किनकि मैले योभन्दा अगाडि पनि रियालिटी सोहरू गरेको थिएँ। त्यो बेला चाहिँ अब फर्स्ट टाइम थियो होइन। अब सबैले इन्ट्रेस्ट दिनुहुन्थ्यो, हेर्नुहुन्थ्यो। अब त्यो भोटिङ सुरु हुन्थ्यो, भोटिङ पछाडि त्यही त हो नि, अब भोटिङको कमको कारणले अब बाहिर हुने यताउता भइ नै रहन्थ्यो होइन। सो यो पालि पनि सेम त्यही नै भन्ने हिसाबले चाहिँ मेरो फ्यामिलीहरूले खासै त्यस्तो भिडियोहरू हेर्नुहुन्न मेरो है। र अर्को कुरो, हाम्रो साथी नेसनलाई पनि एकदमै धेरै मिस गरेर आएको छु मैले है। हिजो अस्तिसँगै त्यहाँ बसेर जिस्की पर्फर्मेन्स अरूको हेर्दै हुन्छ नि, एकदमै त्यो आज के नभएको भइरहेको छ क्या। सो नेसन है, एकदम धेरै मिस गरेर आएको छु तिमीलाई। सो गेट वेल सुन। हुन्छ, सबैलाई नमस्ते। अनि फेरि पनि हजुरहरूको अगाडि आइसकेका छौँ है। फेरि भोट माग्न गइरहेका छौँ। अनि हजुरहरूले चाहिँ हामीलाई भोट गर्नलाई चाहिँ विदेशमा बस्नुहुने दाइ दिदीबहिनीहरू सबले भोट गर्नलाई चाहिँ IMEP एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। अनि नेपालमा हुनेहरूले चाहिँ यहाँ तल
स्क्रिनमा दिइसकेको छ त्यो डिटेल्स युज गर्न सक्नुहुन्छ हामीलाई भोट गर्न भन्दै यहाँबाट बिदा हुन्छ। हस् त धन्यवाद। भोटिङ कोड र अनि हाम्रो भोटिङ कोड हो 1313 है। फेरि हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ। को हुनुहुन्छ त? यति बेला स्टेजमा आउँदै हुनुहुन्छ टिम युमी बलामीबाट रमा विश्वकर्मा। नमस्कार, म रमा विश्वकर्मा सुनसरीबाट। डान्सिङ चाहिँ मैले सानैदेखि गरिरहेको हो। सानैदेखि टिभीहरूमा हेरेर सुरु गरेको, आफै बच्चेदेखि गीत बजाएर नाचिरहेको र लोकल प्रोग्रामहरू भयो, आफ्नै गाउँठाउँको प्रोग्रामहरूमा भयो नाचिरहेको हुन्थेँ। जब डान्स च्याम्पियन नेपाल भनेर हामीले सोसल मिडियामा देखेँ, जब एकदमै ठुलो प्लेटफर्म आइरहेको रहेछ भनेर देखेँ, त्यहाँदेखि चाहिँ मलाई पनि यो सोमा चाहिँ म जसरी पनि जान्छु भनेर सोचेँ र अडिसन दिएँ र त्यसै गरी चाहिँ अहिले चाहिँ म सेलेक्ट भएँ। फ्यामिलीहरूले पनि अब पहिला चाहिँ अब नाचे गर्छ यताउति भन्ने अब कति एकदमै प्रब्लम हुन्थ्यो। बिङ अ गर्ल एकदमै गाह्रो हुन्थ्यो। प्रोग्रामहरूमा हिँड्दाखेरि पनि एकदम अनसिक्योर फिल हुन्थ्यो। तर पनि फ्यामिलीहरूले पनि पहिला सपोर्ट गर्ने, तर घरिघरि चाहिँ हुन्छ नि नगर्ने। अब डान्स गरेर मात्र हुँदैन, पढ्नु पनि पर्छ, छोरी मान्छे भएर डान्स गर्नु हुँदैन, यस्तो भन्नुहुन्थ्यो। तर जब उहाँहरूले पनि अब अलिकति प्रगति गरेको थोरै देख्न थाल्नुभयो, त्यहाँदेखि चाहिँ अलिअलि गर्नुपर्छ भन्नुहुन्थ्यो। छ सबलाई सावधानी, म सबकी मन की रानी, छ हाउसफुल आजा हेर्न मेरो जवानी। यो डिजाइन हेर्न छ कति फाइन हेर्न, यो डिजाइन हेर्न छ कति फाइन हेर्न। कहीँ जाऊ इसकी पोखिँदै कहीँ वाइन हेर्न, कहिले नरोकिने भो यो कहानी। जवानी कति आए किन्न यो मनको राजा बन्न, तिम्रो लागि मर्छु ओ बेबी डल भन्न। भइन तलिए तर बाटो मोडिदिए, मैले ट्रेलरमा आई सिनेमा छोडिदिए। कहिले नरोकिने भयो कहानी। एभरग्रीन जवानी, एभरग्रीन जवानी, एभरग्रीन जवानी, छ कति टेन जवानी। ओके, कमेन्ट्स हामी सुन्छौँ। न्युता म्याम, कस्तो लाग्यो रमाको प्रस्तुति यहाँलाई? रमा वाह, स्ट्यान्डिङ अवस्था। बाप रे रमा, मलाई के लाग्यो भने यो त एउटा फिल्मको आइटम सङ क्या, आइटम नम्बर त्यो हेरे जस्तो लाग्यो मलाई। तपाईँले त वान टेकमा जुन चाहिँ देखाउनु भयो, ओहो, त्यसमा तपाईँको एटिट्युड, तपाईँको स्वाग, तपाईँको के अरे फेसियल एक्सप्रेसन, तपाईँको मुभ्स, एभ्रिथिङ सो पर्फेक्ट। थ्याङ्क यू सो मच म्याम। गॉड, यो पर्फर्मेन्स मेरो लागि सिटी बजाउनु है, सिटी फुक पर्फर्मेन्स थियो। लु अनि सर्वोत्कृष्ट सगरमाथा छुने अनि फर्स्ट क्लास नम्बर 1 डबल स्पिड। थ्याङ्क यू सो मच। जीवेश सर, कस्तो लाग्यो रमाएको प्रस्तुति यहाँलाई? धासु पर्फर्मेन्स। अघि मैले भनिरहेको थिएँ कि एउटा हाम्रो यस्तै आइटम टाइपको एउटा गाना छ भनेर। आई वाज सर्चिङ फर अ भेरी गुड कोरियोग्राफर, अनि हाम्रो उहाँले गर्नुभएको रहेछ होइन। सो आई थिङ्क आई फाउन्ड माई कोरियोग्राफर फर द्याट सङ, एन्ड यस इट्स अ भेरी ब्युटिफुल सङ। र त्यसमा हामीले आर्टिस्ट अल्छन् फिक्स गरेका छैनौँ, तर एकदमै राम्रो डान्सिङ नम्बर हो त्यो चाहिँ। आर्टिस्ट पनि पाइहाल्नु भयो तपाईँले हाम्रो रमा आर्टिस्ट पनि हामी सी इज अ भेरी गुड डान्सर। म हेरिरहेको छु सब चिजहरू चाहिँ उहाँले गर्न सक्नुहुँदो रहेछ। मेरो तर्फबाट चाहिँ 1 try चाहिँ आई विल टक विथ हिम or 2। म एकपल्ट चाहिँ रेडी गर्ने प्रयास गर्नेछु। थ्याङ्क यू सो मच। लाइक यो जब टेलिकास्ट हुनेछ
अनियर भइसकेपछि यसमा क्लिप्स पनि मलाई सेन्ड गर्छु मेरो स्पोन्सरसँग चाहिँ बट कोरियोग्राफर इज डन आइ एम वर्किङ विथ हर सो इट्स अ भेरी भेरी आउटस्ट्यान्डिङ पर्फर्मेन्स जसरी तपाईँ नाच्नुभयो त्यो बालुवामा यहाँको घोडा पनि दुखिरहेको थियो होला सायद तपाईँको त डान्स देखेपछि त आई वाज लाइक स्पिचलेस यस्तो दामी तपाईँ नाच्नुभयो थ्याङ्क यू सर ग्रेट डान्सर थ्याङ्क यू सो अनि तपाईँको करेज तपाईँको एनर्जी एभ्रिथिङ वाज सो फ्यान्टास्टिक थ्याङ्क यू सर कङ्ग्रेचुलेसन्स आसमाजी रमाजी यस म्याम तपाईँको पर्फर्मेन्सको कुरा गर्दाखेरि स्टार्टिङ मलाई एकदमै बब्बाल लाग्यो उहाँले भने जस्तो धासु लाग्यो होइन अनि त्यसपछि तपाईँले त्यो बालुवासँग खेल्नुभयो एकदमै राम्रो थियो र बिचमा गएर चाहिँ मैले के फिल गरेँ भने तपाईँको अघिल्लो पर्फर्मेन्सहरूको जस्तै जस्तै स्टेप्स हुन्छ नि सेम भएर आइरहेको छ होइन त्यो स्टेप्सलाई अझै ध्यान दिएर अझै नयाँ स्टेप्सहरू गर्नु भन्ने मलाई चाहिँ इच्छा हेर्नु मन छ योभन्दा पनि दामी गर्नुहोस् होइन जस तपाईँबाट अझै नयाँ हेर्न पाऊँ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच आसमाजी धीरज सर के भन्न चाहनुहुन्छ रमाको प्रस्तुति यहाँलाई कस्तो लाग्यो तपाईँको डान्स हेर्दाखेरि हामीलाई कस्तो फिल हुनु पऱ्यो भन्दाखेरि त्यो सिचुएसनमा हाउ यु फिल होइन मलाई पनि खोलामा त्यसरी नै वाइल्ड होइन हामी खोला देख्ने बित्तिकै कोही कोही बेला हामी आफ्नो लुगै लाएर नै हाम फाल्छौँ नि सो त्यो फन हो भने द्याट्स ए गुड आर्ट होइन तर तपाईँ यसरी तपाईँ पानीमा छिलिदिनुहुन्छ कि तपाईँलाई त्यो असजिलो लाग्छ भने द्याट्स भल्गारिटी तर जुन प्रकारले तपाईँले एकदम सानो सानो कुराहरूलाई चाहिँ छेकेर तपाईँले आर्टमा परिणत गर्नुभएको छ द्याट्स वन्डरफुल थिङ र आई रियली इन्जोय मैले चाहिँ एकदमै इन्जोय गरेँ सो मेक इट ट्राई टु मेक इट आर्ट नट भल्ग्यारिटी है त ओके एउटा मेरो एकदमै अनेस्टली सजेसन तपाईँलाई डु इट बेटर र हाम्रो वीरेन्द्र सर एक किसिमको हाम्रो रमाजीले एउटा आर्ट देखाउनु भयो त्यो एकदमै राम्रो छ सायद सबैजनाले याद गरेको हुनुपर्छ सारङ्गा श्रेष्ठ एउटा आइटम नम्बर डान्सर हुनुहुन्थ्यो र त्यसपछि जहाँसम्म लाग्छ रमाजी हुनुहुन्छ होला र यसको कोरियोग्राफरजीलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो प्रस्तुतिमा कोरियोग्राफर गरेर देखाउने जुन यदि यो बालुवा थिएन भने त्यो अलिकति बिग्रिन्थ्यो जस्तो लाग्छ तर जुन बालुवा राखेर जुन तपाईँले कलालाई प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ एकदमै अब कमेन्टहरू चाहिँ सुनिगयौँ अब हजुरले भोट अपिल गर्न सक्नुहुनेछ नमस्ते मेरो नाम रमा विश्वकर्मा म टिम युमी बलामीबाट यदि हजुरहरूलाई मेरो डान्स मन पर्यो र अझै अगाडि योभन्दा राम्रो पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला मलाई भोट गर्न हजुरहरूले आइएमई पे एप डाउनलोड गर्न सक्नुहुन्छ र त्यसै गरी एसएमएसद्वारा चाहिँ हजुरहरूले तल दिएको स्क्रिनमा हेरेर भोट गर्न सक्नुहुन्छ धन्यवाद निरुता म्याम आज इलिमिनेसन डे हो कस्तो भइरहेछ कस्तो महसुस भइरहेको छ तपाईँले ढुकढुक भन्नुभयो त्योभन्दा बढी ढुकढुक उहाँ निशान्त भाइको हातको त्यो देखेर झन् बढी ढुकढुक भयो 2 हप्तापछि फेरि त्यही हाम्रो कठिन दिन आयो जस्तो लाग्यो 2 हप्तासम्म त आनन्दले हामी रमाइलोसँगले पर्फर्मेन्स मात्रै हेरिरहेको थियौँ होइन तर आज अब एलिमिनेसनको दिन हो त्यही पनि 4-4जना भन्दाखेरि त यस्तो मुटु नै चुडेर जाला जस्तै भइरहेछ हे भगवान् के भन्ने अब त्यो अहिले जनताको हातमा छ हाम्रो हातमा छैन जना कन्टेस्टेन्टहरूलाई अल द बेस्ट एन्ड आई लभ यु अल गड ब्लेस यु आसमाजी के भन्न चाहनुहुन्छ आज यो मेरो हातमा त रिजल्ट छ अघिदेखि नै मलाई यो एपिसोड स्टार्टिङदेखि नै एकदमै चित्त दुखिरहेको थियो अब सधैँ देखिरहेको उनीहरूले नाचेको उहाँहरूले हाँसेको रुवाएको सब चिज एकदमै प्रिसियस छ क्या मेरो लागि सो जो जानुहुन्छ तपाईँहरूलाई चाहिँ म एकदमै मिस गर्छु र तपाईँहरू यति ट्यालेन्टेड हुनुहुन्छ कि यो मात्रै प्लेटफर्म होइन तपाईँहरूको लागि किनकि योभन्दा अझै अर्को पनि प्लेटफर्म हुन्छ तपाईँहरूको लागि किनकि ट्यालेन्टेड मान्छेको लागि हरेक ठाउँ प्लेटफर्म नै हुन्छ एउटा कुरा भन्न चाहन्छु कि अब हजुरहरू यति ट्यालेन्टेड डान्सर्स हुनुहुन्छ यो प्लेटफर्म पछि अब हाम्रो कार्टुन्स क्रुमा पनि एउटा छुट्टै प्लेटफर्मै हो सो हजुरहरूलाई हेरेर हामी कल गर्नेछौँ र अल द बेस्ट चित्त नदुखाउनु होला जसरी दर्शकहरूले होइन भोटिङको आधारमा जसरी रिजल्ट दिनुभएको थियो त्यही आधारमा यहाँ रिजल्ट छ हामी त्यसरी नै एनाउन्स गर्नेछौँ यहाँ हिजो र आज पर्फर्म गर्ने सम्पूर्ण
16 होइन हाम्रो एकजना कन्टेस्टेन्टले पर्फर्म गर्नुभएको थिएन नेसनले सम्पूर्ण 15 कन्टेस्टेन्ट स्टेजमा आइदिनु होला भन्न चाहन्छु उहाँले भने जस्तै रिजल्ट हाम्रो हातमा छ अब हाम्रो सम्पूर्ण कन्टेस्टेन्ट पनि स्टेजमा आइसक्नु भएको छ 8 कन्टेस्टेन्टलाई चाहिँ अगाडि बोलाउँछौँ उहाँहरू चाहिँ तपाईँहरू चाहिँ डेन्जर जोनमा हुनुहुन्छ र त्यो 8वटा कन्टेस्टेन्ट मध्ये चाहिँ 4 जनाको यात्रा अगाडि रहनेछ र 4 जना यहाँबाट बिदा हुनुहुन्छ फुलु र म यहाँहरूको नाम पालै पालो लिनेछौँ यहाँहरू 2 स्टेप अगाडि आएर बस्दिनु होला पहिलो कन्टेस्टेन्ट जो डेन्जर जोनमा हुनुहुन्छ अनिश सिंह र त्यसै गरी अब हाम्रो हातमा छ जो डेन्जर जोनमा हुनुहुन्छ है म नाम भन्न गइरहेको छु फ्युचर क्रू अर्को कन्टेस्टेन्ट हुनुहुन्छ आज उहाँले प्रस्तुति दिनु भएन नेसन सुस्लिङ मगर र त्यसै गरी हाम्रो अर्को डेन्जर जोनमा हुनुहुन्छ रमा विश्वकर्मा त्यसै गरी अर्का कन्टेस्टेन्ट जो डेन्जर जोनमा पर्नु भएको छ साजन गुरुङ फेरि म अर्को डेन्जर जोनमा पर्नुहुने नाम एनाउन्स गर्न गइरहेको छु सुराज लिम्बू अर्को कन्टेस्टेन्ट थमनन आकाश र यो 9वटा टिम मध्ये जो डेन्जर जोनमा नाम परेको छ यङ अगाडि यहाँ आउनुभएका यी 7 कन्टेस्टेन्ट डेन्जर जोनमा हुनुहुन्छ भने पछाडि रहनुभएका 8 कन्टेस्टेन्ट सुरक्षित हुनुहुन्छ उहाँहरूको यात्रा अगाडि बढेको छ डान्स च्याम्पियनको लागि र तपाईँहरू अगाडि आएर बस्दिनु होला यहाँहरूलाई कङ्ग्रेचुलेसन्स यहाँहरू सुरक्षित हुनुहुन्छ हामी जसको नाम लिन्छौँ उहाँहरू सुरक्षित हुनुहुनेछ फेरि पनि सुन्नु होला म जसको नाम लिन्छु उहाँहरू सुरक्षित रहनुहुनेछ म र फुलु हामी यहाँहरूको नाम लिनेछौँ यहाँहरूलाई कस्तो लागिरहेछ यङ के फिल भइरहेछ ढुकढुक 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 भइरहेछ भित्रबाट एकदमै तर ढुकढुक ढुकढुक भए पनि विनर हामीहरू नै हो डर त लागिहाल्छ त्यही पनि हेरौँ अब यहाँबाट यो सोबाट निस्केर गएपछि पनि जर्नी चाहिँ अझै पनि छ भन्ने चाहिँ फिल गरिरहेको छु मैले चाहिँ थोरै नर्भस त फिल भइरहेछ किनभने सबैजना एकदम फ्यामिली जस्तै हुनुहुन्छ नि त अनि उहाँहरूलाई छोडेर जाँदा चाहिँ अलिकति दुःख लाग्छ तर पनि केही त सिकेँ यहाँबाट त्यही ठुलो कुरा हो मेरो लागि जो सबैलाई धेरै मिस गर्छु अनि त्योभन्दा धेरै यो स्टेजलाई मिस गर्छु यो स्टेजमा अझ धेरै केही हेराउनु पाइन्छ कि भनेर त्यति हो फ्युचर क्रू सबैजनाले आफ्नो आफ्नो बेस्ट दिएकै छन् अब के हुन्छ हेरौँ त्यही हो सबलाई मिस गर्छु अगर आज आउट भयो भने चाहिँ सबलाई स्पेसली ज्याङ सन्देश चाहिँ के हुन्छ सबैजना हामी फ्यामिली नै हो अनि आज हामी यहाँबाट घर गए पनि हामी टिभीमा हेरेरै मिस गर्नेछौँ सबैजनालाई होइन तर थ्याङ्क यू टु डान्स च्याम्पियन
अनि जसले हामी सबैलाई यसरी एक ठाउँमा भेला गरायो अनि नचिनेको डान्सरहरूलाई पनि चिन्न पायौँ हामीले यहाँनिर अनि हरेक स्टाइल हरेक मान्छेहरूको व्यवहार हरेक स्टाइल हामीले चिन्न पायौँ माया पनि पायौँ सो एकदमै ह्याप्पी छौँ थ्याङ्क यू सो मच र म जसको नाम लिन्छु यहाँहरूको यात्रा डान्स च्याम्पियनको मञ्चमा अझै पनि छ यहाँहरू सुरक्षित हुनुहुन्छ म नाम लिन चाहन्छु उहाँहरू पनि एक स्टेप अगाडि आइदिनु होला यहाँ उपस्थित 7 कन्टेस्टेन्ट मध्ये पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ जसको यात्रा सुरक्षित रहेको छ डान्स च्याम्पियनको यो मञ्चमा उहाँ हुनुहुन्छ द फ्युचर क्रू फ्युचर क्रू यहाँहरू गएर आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन्स अब म एनाउन्स गर्न गइरहेको छु जो 7 कन्टेस्टेन्ट मध्ये आफ्नो यात्रालाई डान्स च्याम्पियनको यात्रालाई जो अगाडि बढाउन सफल हुनुहुन्छ उहाँको नाम म भन्न गइरहेको छु साजन गुरुङ कङ्ग्रेचुलेसन हजुर कङ्ग्रेचुलेसन साजन कङ्ग्रेचुलेसन्स यस साजन यहाँ गएर आफ्नो सिटमा बस्न सक्नुहुन्छ थ्याङ्क यू सो मच अब बाँकी कन्टेस्टेन्ट मध्ये 2 कन्टेस्टेन्टको यात्रा अगाडि बढ्नेछ अर्को कन्टेस्टेन्ट जसको यात्रा डान्स च्याम्पियनको मञ्चमा अगाडि बढेको छ उहाँ हुनुहुन्छ सुरज लिम्बू कङ्ग्रेचुलेसन्स सुरज नेसन सुस्लिङजी हुनुहुन्न हामीले उहाँलाई सम्झिनै पर्छ उहाँ नभइसक्दाखेरि अब उहाँको यात्रा अगाडि बढ्छ या यहीँबाट रोकिन्छ डान्स च्याम्पियनमा चाहिँ त्यो त हामीले भन्नुभन्दा पनि दर्शकले नै भन्नुभएको कुरा हो उहाँहरूले नै गर्नुभएको डिसिजन हो भोटिङको आधारले हो सो अब 5वटा टिम तपाईँहरू हुनुहुन्छ थमन एन्ड आकाश यङ रमा विश्वकर्मा अनिश सिंह र हाम्रो निशान सुस्लिङ मगर यति 5वटा टिममध्ये अब जो डान्स च्याम्पियनको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ म त्यो नाम एनाउन्स गर्न गइरहेको छु यङ कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन्स यङ यहाँलाई धेरै धेरै बधाई छ यति बेला गएर आफ्नो सिटमा बस्न सक्नुहुन्छ र दर्शकको भोटको आधारमा हाम्रा 4 कन्टेस्टेन्ट अनिश सिंह रमा विश्वकर्मा थम्मन र आकाश र नेसन सुस्लिङ मगरको यात्रा डान्स च्याम्पियनको मञ्चबाट मात्र टुङ्गिएको छ यहाँहरू अझै राम्रो गर्नुहोला अझ उत्कृष्ट गर्नुहुन्छ यहाँहरूले सुजल फुड्सको तर्फबाट हाम्रो हातमा गिफ्ट ह्याम्पर आएको छ आजको श्रृङ्खलाबाट हामीले हाम्रो टप 12 कन्टेस्टेन्ट पाइसकेका छौँ र यो एलिमिनेसन राउन्डबाट जुन 4 कन्टेस्टेन्ट घर फर्किनु परेको छ उहाँहरूको यात्रा डान्स च्याम्पियनको मञ्चबाट मात्र टुङ्गिएको हो उहाँहरूको यात्रा निरन्तर रहिरहन्छ यो डान्सबाट उहाँहरू कहिले पनि हार्नु हुने छैन हजुर अनि हामीले टप 12 कन्टेस्टेन्ट पायौँ हामीलाई कङ्ग्रेचुलेसन र टप 12 कन्टेस्टेन्ट पाउँदै हामीले 4 कन्टेस्टेन्टलाई चाहिँ मन नलाग्दै पनि बाई भन्नुपर्ने अवस्था आयो र यो अवस्थामा चाहिँ हामीलाई डान्स च्याम्पियनलाई गाली नगरिदिनु होला यो निर्णय चाहिँ तपाईँहरूको भोटिङको आधारमा नै यो निर्णय लिएको थियो सो हामीलाई गाली नगर्नु होला र गाली गर्नुभन्दा
बरु आफूलाई मनपर्ने 12 कन्टेस्टेन्ट मध्ये अब कोलाई मनपर्छ होइन जो राम्रो हुनुहुन्छ उहाँलाई भोटिङ गर्दै गर्नु होला भन्न चाहन्छु। र भोटिङ लाइन खुल्ला छ र भोटिङ गर्ने समय मङ्गलबार दिउँसो 12 बजेसम्म रहेको छ भन्दै हामी कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ। अन्त्यमा हाम्रो स्पोन्सर हुनुहुन्छ राजहंस रिफाइन्ड सनफ्लावर ओइल, यति कार्पेट, चोकोफन, अनन्त भोगको पिसा आटा, हाइजिन पार्टनर रहेको छ सफ्टी र भोटिङ पार्टनर रहेको छ आइएमई पे भन्दै आजको सबै कार्यक्रम यही टुङ्गिन्छ। हेर्दै गर्नुहोला डान्स च्याम्पियन मात्र कान्तिपुर टेलिभिजन HD र डिजिटल पार्टनर OSR डिजिटलमा। Keep dancing! Sponsored by Rajhans Refined Soybean Oil, अनन्त भोग ब्रान्डको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार, एटी कार्पेट, कार्पेट किन्दा एटीको लोगो हेर्न नभुल्नुहोला। फन पार्टनर चोको फन, हाइजिन पार्टनर सफ्टी, भोटिङ पार्टनर IME पे, न्युज एजेन्सी नेपाल, डिजिटल पार्टनर OSR डिजिटल, मार्केटेड बाई की एडभर्टाइजिङ।